हेलो साथीहरु, आज हामी चाहिँ क्लास 11 को अक्सिडेसन र रिडक्सन को अर्को नयाँ भिडियोमा छौं र यो भन्दा पहिलाको भिडियोमा हामी अक्सिडेसन नम्बर मेथडबाट कुनै पनि केमिकल इक्वेसन ब्यालेन्स कसरी गर्ने त्यसको बारेमा चाहिँ डिस्कस गरिसकेका छौं र आज हाम्रो अर्को तरिका चाहिँ केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने चाहिँ यो पनि अर्को तरिका हो आयोन इलेक्ट्रोन मेथड। आयोन इलेक्ट्रोन मेथडबाट चाहिँ जस्तो सुकै कम्प्लेक्स केमिकल इक्वेसनलाई कसरी ब्यालेन्स गर्ने त्यसको बारेमा सिक्छौं हामी र एकदमै कम्प्लेक्स खालको क्वेशनलाई पनि हामी ब्यालेन्स गर्न सक्छौं सजिलैसँग। यो सबै खालको क्वेशन यहाँ दिएका छौं हामी आज। आयोनिक फर्ममा पनि दिएको हुन सक्छ, एसिडिक मिडियम, अल्कालाइन मिडियम र डिस्प्रपोर्सनेसन रिएक्सनको उदाहरण पनि लिएका छौं हामी। ल सुरु गरौँ है। केमिकल इक्वेसनलाई ब्यालेन्स गर्न अक्सिडेसन नम्बरमा जसरी रुल्सहरु थियो नि, यहाँ पनि रुल्सहरु छन्। 3-4 वटा रुल्स जानौ र त्यसपछि हामी ब्यालेन्स गर्न सुरु गर्छौं। रुल्समा छ यहाँ रुल्समा हामीले चाहिँ स्टेप बाइ स्टेप जानुपर्छ। जुन स्टेपलाई पहिलो सल्भ गर्नुपर्ने हो त्यसैलाई चाहिँ पहिलो गर्नुपर्छ। जस्तै सबभन्दा पहिला स्टेप चाहिँ आयोनिक फर्ममा टुक्र्याउनु पर्छ। Convert the given equation in ionic form। यो चाहिँ सबभन्दा पहिलो रुल्स। कहिलेकाहीँ आयोनिक फर्ममै दिएको हुन सक्छ र कहिलेकाहीँ मोलिकुलर फर्ममा दिएको हुन्छ, त्यसलाई त हामीले आयोनिक फर्ममा चाहिँ टुक्र्याउनु पर्यो सबभन्दा पहिला। र सेकेन्ड रुल्समा छ यहाँ राइट द given equation in two half equation। one मा चाहिँ oxidation half र सेकेन्ड मा चाहिँ reduction half। सेकेन्ड रुल्स। थर्ड रुल्स मा चाहिँ यहाँ अक्सिडेसन हाफलाई छुट्टै ब्यालेन्स गर्ने, रिडक्सन हाफलाई पनि छुट्टै ब्यालेन्स गर्ने र यो दुईटैलाई चाहिँ ब्यालेन्स गरिसकेपछि यो दुईटै इक्वेसनलाई जोड दिने। ब्यालेन्स द oxygen by adding water and balance the hydrogen by adding hydrogen ion। फोर्थ रुल्समा चाहिँ चार्ज पनि ब्यालेन्स गर्नुपर्छ, किनकि आयोनिक फर्ममा छ भने चार्ज पनि हुन्छ, नेगेटिभ वा पोजिटिभ चार्ज ब्यालेन्स गर्नलाई हामीले balance the charge by using electron। अब हाफ इक्वेसन चाहिँ सेपरेटली चाहिँ ब्यालेन्स भइसकेपछि सबभन्दा फाइनल स्टेप फिफ्थ स्टेपमा चाहिँ हामीले एड द balanced half reaction such that electron are get cancelled। यो चाहिँ आयोन इलेक्ट्रोन मेथडबाट केमिकल इक्वेसन ब्यालेन्स गर्नलाई यो चाहिँ रुल्सहरु हामीले जानिराख्नुपर्छ र सिरिजमा चाहिँ यो सबै रुल्सहरु फलो गर्दै जाँदा जस्तो सुकै कम्प्लेक्स इक्वेसन पनि सजिलैसँग ब्यालेन्स हुन्छ है। यो रुल्सहरु तपाईहरु नोट गर्नुस् र अब यो सिरिजमा हामी अब केमिकल इक्वेसन ब्यालेन्स गर्न सुरु गर्छौं है। मेट दिने नोट गरिहाल्नुस्, मेट दिन्छु अब है। ओके।
यहाँ हामी पहिला फर्स्ट क्वेसन लिन्छौँ। यहाँ क्वेसन गर्दै जाँदाखेरि एकदमै सजिलो छ। ल यो चाहिँ हाम्रो फर्स्ट क्वेसन। यहाँ दिएको छ फेरस आयोन डाइक्रोमेट आयोनसित चाहिँ यहाँ रिएक्सन दिएको छ। यहाँ CR3 र फेरिक आयोन बनाएको छ। यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो। त्यसको लागि चाहिँ फर्स्ट रुल के छ, आयोनमा टुक्रिनु पर्यो। यो अलरेडी चाहिँ आयोनमा टुक्रिएकै छ। त्यसपछि हामीले के गर्नुपर्छ, अक्सिडेसन हाफ र रिडक्सन हाफ चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, फेरस आयोन फेरिक आयोनमा कन्भर्ट भएको छ। यहाँ हेर्नुहोस् त, यहाँबाट यहाँ आउँदाखेरि फेरस आयोन चाहिँ फेरिक आयोनमा कन्भर्ट भएको छ। त्यसैले आइरनको यहाँ अक्सिडेसन भएको छ। अक्सिडेसन नम्बर 2 बाट 3 गएको छ, अक्सिडेसन नम्बर बढेको छ नि, त्यसैले आइरन चाहिँ अक्सिडेसन भएको छ। अक्सिडेसन र क्रोमियममा चाहिँ यहाँ हेर्नुहोस् त, डाइक्रोमेट आयोनमा यहाँ क्रोमियम चाहिँ अक्सिडाइज भएको छ कि रिड्युस भएको छ हामीले जाँच्नु पर्यो अक्सिडेसन नम्बर निकालेर। अक्सिडेसन नम्बर कसरी निकाल्ने त्यो पनि हामी भिडियो अघि बनाइसकेका छौँ। त्यो हेर्न चाहनुहुन्छ भने युट्युबमा टाइप गर्नुहोस्। यहाँ चाहिँ क्रोमियमको अक्सिडेसन स्टेट निकाल्नु छ भने यहाँ दुईवटा क्रोमियम छ भने 2x माइनस अक्सिजनको चाहिँ -2 हुन्छ। 7 वटा अक्सिजन छ भने 2 × 7 बराबर ओभरअल चार्ज चाहिँ -2। यहाँबाट 2x बराबर -2 प्लस यो 14 चाहिँ उता गएर प्लस हुन्छ 12। यहाँबाट x बराबर कति आयो +6। त्यसैले क्रोमियम यहाँ +6 अक्सिडेसन स्टेटमा छ। अब यहाँ हेर्नु त, अक्सिडेसन हाफ र रिडक्सन हाफ त चाहिँ आइडेन्टिफाई गर्यो हामी। आइरनको चाहिँ अक्सिडेसन भएको छ र क्रोमियमको रिडक्सन भएको छ। +6 बाट +3 मा आएको छ। अक्सिडेसन नम्बर चाहिँ घटेको छ। त्यसैले आइरनको अक्सिडेसन क्रोमियमको रिडक्सन भएको छ। अब हामीले हाफ इक्वेसन लेख्नु पर्यो। अक्सिडेसन हाफलाई छुट्टै ब्यालेन्स गर्ने र रिडक्सन हाफलाई छुट्टै ब्यालेन्स गर्ने। अक्सिडेसन हाफ सर्टमा OH लेख्छौँ हामी। अक्सिडेसन हाफ यहाँ फेरस आयोन कन्भर्ट भएको छ फेरिक आयोनमा। ब्यालेन्स गर्नु पर्यो। सबभन्दा पहिला ब्यालेन्स गर्न अक्सिजन र हाइड्रोजन बाहेक जति पनि यहाँ इलिमेन्टहरू हुन्छन्, आइटमहरू, तिनीहरूलाई ब्यालेन्स गर्नुपर्छ। यहाँ हाइड्रोजन र अक्सिजन बाहेक आइरन मात्र छ एउटा, आइरन 1, यहाँ आइरन 1 ब्यालेन्स छ। त्यसपछि हामीले अक्सिजन हाइड्रोजन छैन भने चार्ज अब ब्यालेन्स गर्नु पर्यो। चार्ज यहाँ +2 यहाँ +3 छ। जतापट्टि चाहिँ चार्ज धेरै छ त्यतापट्टि हामीले इलेक्ट्रोनलाई एड गरेर चाहिँ चार्ज ब्यालेन्स गर्छौँ। +3 मा एउटा इलेक्ट्रोन एड भयो भने के हुन्छ, एउटा नेगेटिभले एउटा पोजिटिभलाई खान्छ र +2 यहाँ पनि +2 चार्ज ब्यालेन्स। यो चाहिँ अक्सिडेसन हाफ ब्यालेन्स भयो। एकदमै सजिलो छ। अब हामीले रिडक्सन हाफ RH लेख्छौँ सर्टमा। रिडक्सन हाफमा चाहिँ Cr2O7 2 नेगेटिभ डाइक्रोमेट आयोन चाहिँ रिड्युस भएर क्रोमियम आयोनमा रिड्युस भएको छ। यसमा हामीले अक्सिजन र हाइड्रोजन बाहेक जति पनि इलिमेन्टहरू एटमहरू छन् तिनीहरूलाई ब्यालेन्स गर्नुपर्छ। क्रोमियम यहाँ 2 वटा, क्रोमियम एउटा भने यहाँ 2 थाप्छौँ, क्रोमियम ब्यालेन्स भयो। त्यसपछि अब हाइड्रोजन अक्सिजनको पालि आयो। जहिले पनि हाइड्रोजन भन्दा पहिला हामीले अक्सिजन ब्यालेन्स गर्नुपर्छ। अक्सिजन यहाँ 7 वटा छ, अक्सिजन यहाँ एउटा पनि छैन भने जतिवटा अक्सिजन कम परेको छ त्यतिवटा हामीले वाटर चाहिँ एड गर्ने। +7H2O यहाँ 7 वटा अक्सिजन कम परेको थियो नि, त्यसैले हामीले 7 वटा वाटर मोलिक्युल एड गर्दा चाहिँ अक्सिजन ब्यालेन्स भयो। अब हाइड्रोजन ब्यालेन्स, हाइड्रोजन यहाँ 7 × 2 = 14 14 वटा हाइड्रोजन यहाँ छ। यहाँ एउटा पनि हाइड्रोजन छैन भने हाइड्रोजन ब्यालेन्स गर्नलाई हामीले चाहिएको जति हाइड्रोजन आयोन चाहिँ एड गर्नुपर्छ। यहाँ 14 वटा, यहाँ 14 वटा, यहाँ एउटा पनि छैन भने 14H+ हाइड्रोजन ब्यालेन्स भयो। अब चार्ज ब्यालेन्स गर्नलाई इलेक्ट्रोन चाहिँ एड गर्नुपर्छ चाहिएको जति। लेफ्ट साइडमा यहाँ 2 नेगेटिभ र 14 पोजिटिभ, ओभरअल चाहिँ 12 वटा पोजिटिभ चार्ज, यहाँ 6 वटा पोजिटिभ चार्ज। यहाँ कति छ, 6 वटा पोजिटिभ चार्ज बढी छ भने हामीले यहाँ 6 वटा इलेक्ट्रोन एड गर्छौँ। यो चार्ज ब्यालेन्स भयो। अब यो इक्वेसन चाहिँ ब्यालेन्स भयो र यो इक्वेसन पनि ब्यालेन्स भयो। अब हामी ब्यालेन्स भएको इक्वेसनलाई यसरी एड गर्ने कि इलेक्ट्रोन जति हुन्छ नि इलेक्ट्रोनलाई क्यान्सल हुने गरी। हेर्नुहोस् त, यहाँ 6 वटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन छ,
त्यसैले हामीले यो इक्वेसनलाई यदि 6 ले मल्टिप्लाई गर्यो भने यहाँ पनि 6 वटा इलेक्ट्रोन हुन्छ र यहाँ अलरेडी 6 वटा इलेक्ट्रोन छ भने यो दुईटै इलेक्ट्रोन चाहिँ क्यान्सल हुन्छ, किनभने ब्यालेन्स इक्वेसनमा इलेक्ट्रोन चाहिँ रहनु परेन। त्यसै भएर अब यो इक्वेसनलाई 6 ले मल्टिप्लाई गरेर एड गर्नु पर्यो। यहाँ एड गर्दाखेरि एडिङ 6 ले मल्टिप्लाई गर्ने हो भने 6Fe2 पोजिटिभ र यहाँ चाहिँ यसलाई मल्टिप्लाई गरेका छन् यो त्यतिकै छ Cr2O7 2 नेगेटिभ प्लस 14H प्लस यहाँ 6 इलेक्ट्रोन गिव्स, यसलाई 6 ले मल्टिप्लाई गरेको छु भने 6Fe3 पोजिटिभ प्लस 6 इलेक्ट्रोन पनि छ 6 इलेक्ट्रोन प्लस अब यो राइट ह्यान्ड साइड 2Cr3 पोजिटिभ प्लस 7H2O यसरी हामीले एड गर्नुपर्छ। प्रोडक्ट साइडको दुईटै इक्वेसनलाई एक साइडमा राख्ने र रिएक्टेन्ट यो प्रोडक्ट साइडको दुईटैलाई अर्कापट्टि र रिएक्टेन्ट साइडको यहाँ राख्ने एड गर्नु पर्यो। एड गर्दाखेरि 6 इलेक्ट्रोन यहाँ पनि 6 इलेक्ट्रोन क्यान्सल हुन्छ। यसरी हाइड्रोजन आयन पनि दुईटै साइडमा छ भने हामीले क्यान्सल गर्न सकिन्छ। तर अब यसलाई इलेक्ट्रोन क्यान्सल भइसकेपछि नेट इक्वेसन लेख्दाखेरि 6Fe2 पोजिटिभ प्लस Cr2O7 2 नेगेटिभ प्लस 14H प्लस गिव्स 6Fe3 पोजिटिभ प्लस 2Cr3 पोजिटिभ प्लस 7H2O यो इक्वेसन चाहिँ ब्यालेन्स भयो। अब ब्यालेन्स भयो कि भएन हामीले चेक गर्न सकिन्छ एकचोटि। आइरन 6 वटा ब्यालेन्स, त्यसपछि क्रोमियम यहाँ 2 वटा, क्रोमियम 2 वटा ब्यालेन्स, त्यसपछि अक्सिजन यहाँ 7 वटा, यहाँ पनि अक्सिजन 7 वटा ब्यालेन्स, हाइड्रोजन यहाँ 14 वटा हाइड्रोजन, यहाँ 7 दुना 14 वटा हाइड्रोजन। अब चार्ज यहाँ 6 2 जा 12 र यहाँ -2 ओभरअल कति चार्ज छ 6 2 जा 12 यहाँ 14 यो 12 र 14 कति 26 र यो -2 कति चार्ज हो 24 पोजिटिभ 24 वटा चार्ज छ भने यहाँ हेर्नु त 6 3 18 र द्वितीय 6 18 6 24 पोजिटिभ चार्ज यहाँ 24 पोजिटिभ चार्ज यहाँ पनि। त्यसैले यो इक्वेसन चाहिँ इलेक्ट्रिकली र एटोमिकली ब्यालेन्स भयो। यसरी हामीले हाफ इक्वेसनलाई ब्यालेन्स गरेर एड गर्दाखेरि ब्यालेन्स इक्वेसन हुन्छ। अर्को हेरौँ है, ल यहाँ यो इक्वेसन आयो। यो इक्वेसन चाहिँ अल्कालाइन मिडियममा यो रिएक्सन भइरहेको छ, यसलाई हामीले आयन इलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर्नु पर्यो। त्यसको लागि आयनमा टुक्राउनु पर्छ, यो अलरेडी चाहिँ आयनमा टुक्रिरहेको छ। त्यसपछि सेकेन्ड स्टेप चाहिँ हामीले अक्सिडेसन र रिडक्सन भएको स्पिसिसलाई आइडेन्टिफाई गर्नु पर्यो। अल्मुनियम यहाँ 0 अक्सिडेसन स्टेट, यहाँ अल्मुनियमको निकाल्नु पर्यो भने अल्मुनियमको x मान्ने माइनस अक्सिजनको 2 हुन्छ र 2 वटा अक्सिजन छ भने 2 × 2 बराबर -1, यहाँबाट x बराबर -1 + 4 + 3। त्यसरी अल्मुनियम यहाँ +3 अक्सिडेसन स्टेटमा छ। त्यसपछि नाइट्रोजनको चेक गर्नु पर्यो। नाइट्रोजन यहाँ नाइट्राइट आयोनमा नाइट्रोजनको x मान्ने -2 × 2 बराबर -1, यहाँबाट x बराबर +3। त्यसैले नाइट्रोजन यहाँ +3 अक्सिडेसन स्टेटमा छ र यहाँ नाइट्रोजन चाहिँ x + 3 बराबर 0, यहाँबाट x बराबर -3। त्यसैले यो एमोनियामा चाहिँ नाइट्रोजन -3 अक्सिडेसन स्टेटमा छ। अब यति गरिसकेपछि यहाँ हेर्नुस् त, अब अक्सिडेसन नम्बर कम्पेयर गर्नुस्। अल्मुनियम 0 बाट चाहिँ +3 मा गएको छ, अल्मुनियमको चाहिँ अक्सिडेसन स्टेट के भएको बढेको छ। त्यसैले अल्मुनियम यहाँबाट यहाँ आउँदाखेरि अल्मुनियमको चाहिँ अक्सिडेसन भएको छ र नाइट्रोजनमा हेर्नु त नाइट्राइट आयोनबाट एमोनिया भन्दाखेरि +3 बाट चाहिँ -3 गएको छ, एकदमै घटेको छ। त्यसैले नाइट्राइट आयोनमा यहाँबाट यहाँ आउँदाखेरि
रिडक्सन भएको छ नाइट्रोजनको। अब हामी अक्सिडेसन हाफ र रिडक्सन हाफ त आइडेन्टिफाई गर्यो। अक्सिडेसन हाफलाई छुट्टै ब्यालेन्स गर्नु पर्यो, रिडक्सन हाफलाई छुट्टै ब्यालेन्स गरेर एड गर्नुपर्छ। प्रोसेस त्यही हो। अल्मुनियम चाहिँ AlO2 नेगेटिभमा अक्सिडाइज भएको छ। हाइड्रोजन र अक्सिजन बाहेक सबैलाई ब्यालेन्स गर्नुपर्छ। पहिला अल्मुनियम एउटा ब्यालेन्स, अक्सिजन यहाँ दुईवटा, यहाँ अक्सिजन एउटा पनि छैन भने 2H2O एड गर्नुपर्छ। अक्सिजन ब्यालेन्स भयो। अब हाइड्रोजन यहाँ चारवटा, हाइड्रोजन यहाँ एउटा पनि छैन भने 4H+, हाइड्रोजन पनि ब्यालेन्स भयो। अब चार्ज यहाँ एउटा पनि छैन र यहाँ चार्ज चाहिँ +3 छ, यहाँ -1, यहाँ +4 +3, त्यसैले +3 इलेक्ट्रोन एड गर्नु पर्यो। चार्ज पनि ब्यालेन्स भयो। अब रिडक्सन हाफलाई चाहिँ ब्यालेन्स गर्न, रिडक्सन चाहिँ यहाँ नाइट्राइट आयोनको चाहिँ रिडक्सन भएको छ, नाइट्रोजनले चाहिँ यहाँ रिड्युस भएको छ, त्यसैले NO2 नेगेटिभले चाहिँ यहाँ एमोनिया। अब नाइट्रोजन एउटा ब्यालेन्स। अब अक्सिजन यहाँ दुईवटा, यहाँ एउटा पनि छैन, दुईवटा यहाँ कम छ अक्सिजन भने दुईवटा वाटर एड गरेर अक्सिजन ब्यालेन्स गर्नुपर्छ। अक्सिजन ब्यालेन्स भयो। अब हाइड्रोजन 2 दूना 4 र 3, 7वटा हाइड्रोजन, यहाँ एउटा पनि हाइड्रोजन छैन भने यहाँ 7H+ एड गर्ने, हाइड्रोजन ब्यालेन्स भयो। अब चार्ज यहाँ एउटा पनि छैन र यहाँ चार्ज कतिवटा छ 7 पोजिटिभ र एउटा नेगेटिभ, 6वटा पोजिटिभ चार्ज छ भने यहाँ 6 इलेक्ट्रोन एड गर्ने, चार्ज ब्यालेन्स। अब यो दुईटै इक्वेसनलाई यसरी एड गर्ने कि इलेक्ट्रोन चाहिँ क्यान्सल होस्। यो इलेक्ट्रोनलाई हामीले क्यान्सल गर्नुपर्छ। यहाँ 6वटा इलेक्ट्रोन छ, यसलाई यदि 2 ले मल्टिप्लाई गर्ने हो भने इलेक्ट्रोन 6वटा हुन्छ र क्यान्सल हुन्छ, त्यसैले यो इक्वेसनलाई 2 ले मल्टिप्लाई गरेर एड गर्नु पर्यो। एड गर्दाखेरि 2Al + 2 2 जा 4H2O, 2Al + 4H2O प्लस यो रिएक्टेन्ट साइडमा NO2 नेगेटिभ प्लस 7H+ प्लस 6 इलेक्ट्रोन गिव्स 2AlO2 नेगेटिभ प्लस 2 4 जा 8H+ प्लस 6 इलेक्ट्रोन प्लस यो एमोनिया प्लस 2H2O। यसरी दुईटैलाई एड गर्दाखेरि दुईटैको चाहिँ रिएक्टेन्ट साइडलाई यता रिएक्टेन्ट साइडमा एड गर्ने र दुईटैको प्रोडक्टमा चाहिँ यहाँ एड गर्ने। एडिङ गर्दाखेरि 6वटा इलेक्ट्रोन क्यान्सल हुन्छ, क्यान्सल भयो। हाइड्रोजन आयन पनि दुईटै साइडमा छ, हामीले जोड घटाव गर्न सकिन्छ। यहाँ 7वटा हाइड्रोजन आयन, 8वटा हाइड्रोजन आयन, यो 7वटा उता गएर घट्न सक्छ, एउटा हाइड्रोजन आयन बाँकी रह्यो। घटिसकेपछि वाटर पनि दुईटै साइडमा छ, यहाँ 4वटा वाटर, यहाँ 2वटा वाटर, यहाँ 4वटा वाटर, त्यो 2वटा घट्दाखेरि बाँकी यहाँ रहन्छ 2टा। यसरी हामीले ब्यालेन्स गर्न सकिन्छ। अब 2Al + 2H2O प्लस नाइट्राइट आयन गिव्स 2AlO2 नेगेटिभ प्लस NH3 प्लस H+। र एउटा कुरा ख्याल गर्नुपर्छ, यो ब्यालेन्स चाहिँ भइसक्यो, तर हामीले इक्वेसनमा यहाँ अल्कालाइन मिडियम दिएको छ, त्यसैले हामीले ब्यालेन्स गरेको इक्वेसनमा हाइड्रोक्साइड आयन हुनु पर्यो, यो हाइड्रोजन आयन हुनु परेन। यो हाइड्रोजन आयन यदि एसिडिक मिडियम छ भने हाइड्रोजन आयन हुनुपर्छ, तर यहाँ त अल्कालाइन मिडियम दिएको छ, त्यसैले हाइड्रोजन आयन हुनु पर्यो। यो हाइड्रोजन आयनलाई हाइड्रोक्साइड आयनमा कन्भर्ट गर्नलाई हामीले जतिवटा हाइड्रोजन आयन बढी छ नि त्यतिवटा हाइड्रोक्साइड आयन दुईटै साइडमा एड गर्ने। यहाँ हामीले एउटा हाइड्रोक्साइड आयन एड गर्छौँ, यहाँ पनि हाइड्रोक्साइड आयन एड गर्नु पर्यो। अब के हुन्छ, हाइड्रोजन आयन हाइड्रोक्साइड आयन चाहिँ कम्बाइन भएर के बनाउँछ, पानी बनाउँछ, त्यसैले यो चाहिँ H2O भयो। यो हाइड्रोक्साइड आयन बाँकी रह्यो। अब यहाँ दुईवटा पानी एउटा पानी, यो यहाँ आएर घट्दाखेरि यहाँ एउटा पानी बाँकी रहन्छ, यसलाई मिलाएर लेख्दाखेरि 2Al प्लस दुईवटाबाट यो एउटा वाटर घट्दाखेरि H2O प्लस NO2 नेगेटिभ प्लस OH नेगेटिभ गिव्स
2AlO2 नेगेटिभ प्लस Na3 यसरी यो इक्वेसन पनि ब्यालेन्स भयो चेक गर्न सक्नुहुन्छ। अल्मुनियम दुईवटा नाइट्रोजन एउटा ब्यालेन्स अक्सिजन यहाँ दुईवटा यहाँ अक्सिजन एउटा र यहाँ दुईवटा 3 एउटा यहाँ चारवटा अक्सिजन यहाँ पनि दुईदुना चारवटा अक्सिजन हाइड्रोजन यहाँ 2 र 1 तीनवटा हाइड्रोजन यहाँ पनि तीनवटा हाइड्रोजन चार्ज 1 र 1 दुईवटा नेगेटिभ चार्ज यहाँ पनि दुईवटा नेगेटिभ चार्ज यसरी हामीले ब्यालेन्स गर्न सकिन्छ। अब हामीले एसिडिक मिडियमको चाहिँ इक्वेसन ब्यालेन्स गर्छौँ है। नोट गर्नु छ भने नोट गर्नुहोस्, मेटिदिन्छु यसलाई है, मेटिदिने ओके। अर्को क्वेसन छ यहाँ, ल यो इक्वेसन आयो, यसलाई ब्यालेन्स गर्नु पर्यो। सबभन्दा पहिला आयोनमा टुक्री आउने, यो चाहिँ अलरेडी आयोनिक फर्ममा दिएको छ। अक्सिडेसन हाफ रिडक्सन हाफ चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। यहाँ म्याग्निजको चाहिँ अक्सिडेसन नम्बर निकाल्नु पर्छ। म्याग्निजको यहाँ x मान्ने माइनस अक्सिजनको -2 हुन्छ। यहाँ चारवटा छ भने 2 × 4 बराबर ओभरअल चार्ज -1। यहाँबाट x बराबर -1 + 8 + 7, त्यसैले म्याग्निज यहाँ +7 अक्सिडेसन स्टेटमा। सल्फर डाइअक्साइडमा सल्फरको निकाल्ने हो भने सल्फरको x -2 × दुईवटा अक्सिजन छ, ओभरअल चार्ज 0, त्यसैले x बराबर +4। त्यसैले सल्फर डाइअक्साइडमा सल्फरको अक्सिडेसन स्टेट +4। यहाँ म्याग्निज 2, यहाँ यसमा चाहिँ सल्फरको निकाल्नु पर्यो भने हाइड्रोजनको त +1 हुन्छ, प्लस सल्फरको x मान्ने -2 × 4 बराबर -1। यहाँबाट 1 - 8 -7 उता गएर 8 हुँदाखेरि +6 हुन्छ, त्यसैले यहाँ सल्फर +6 अक्सिडेसन स्टेटमा छ। आइडेन्टिफाई भयो। यहाँ हेर्नुहोस् त, म्याग्निज +7 बाट +2 मा रिड्युस भएको छ, अक्सिडेसन नम्बर घटेको छ, त्यसैले म्याग्निजको चाहिँ रिडक्सन भएको छ र सल्फर डाइअक्साइडमा सल्फरको अक्सिडेसन भएको छ, +4 बाट +6 बढेको छ अक्सिडेसन नम्बर, त्यसैले अक्सिडेसन सेकेन्ड रुल्स चाहिँ फलो भयो। अक्सिडेसन हाफ रिडक्सन हाफ आइडेन्टिफाई। अब अक्सिडेसन हाफलाई ब्यालेन्स गर्न पहिला अक्सिडेसन हाफ, अक्सिडेसनमा चाहिँ सल्फर चाहिँ अक्सिडाइज भएको छ, सल्फर डाइअक्साइड बाइसल्फेट आयन नेगेटिभ। यसलाई ब्यालेन्स गर्नु पर्यो। हाइड्रोजन र अक्सिजन बाहेक अरू सबैलाई पहिला ब्यालेन्स गर्ने। सल्फर एउटा ब्यालेन्स, अक्सिजन चारवटा, यहाँ दुईवटा छ भने दुईवटा कम पर्यो, त्यसैले यहाँ 2H2O एड गर्ने। अक्सिजन ब्यालेन्स गर्नलाई हामीले जतिवटा अक्सिजन चाहिँ चाहिएको छ त्यतिवटा वाटर एड गर्ने। अक्सिजन ब्यालेन्स हाइड्रोजन, यहाँ चारवटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यहाँ तीनवटा हाइड्रोजन कम छ भने तीनवटा हाइड्रोजन आयोन एड गरेर हाइड्रोजन ब्यालेन्स। चार्ज एउटा नेगेटिभ र तीनवटा पोजिटिभ भनेपछि ओभरअल दुईवटा पोजिटिभ चार्ज। यहाँ एउटा पनि चार्ज छैन भने यहाँ दुईवटा इलेक्ट्रोन एड गर्ने। इलेक्ट्रोन एड गर्दाखेरि चार्ज ब्यालेन्स। यो इक्वेसन अक्सिडेसन हाफ ब्यालेन्स भयो। अब रिडक्सन हाफलाई हेरौँ। रिडक्सन हाफ, म्याग्निजको चाहिँ रिडक्सन भएको छ, MnO4 नेगेटिभ चाहिँ यहाँ भएको छ Mn2 पोजिटिभ। अक्सिजन र हाइड्रोजन बाहेक अरू सबैलाई ब्यालेन्स गर्न पहिला म्याग्निज एउटा ब्यालेन्स। अक्सिजन यहाँ चारवटा, यहाँ एउटा पनि छैन, चारवटा कम परेको छ भने चारवटा वाटर एड गर्ने। अक्सिजन ब्यालेन्स। हाइड्रोजन यहाँ चारवटा, 4 दुना 8वटा हाइड्रोजन, एउटा पनि हाइड्रोजन छैन भने यहाँ 8H+ एड गर्ने। हाइड्रोजन ब्यालेन्स। चार्ज यहाँ -1 + 8, यहाँ +7, 7वटा पोजिटिभ चार्ज, यहाँ दुईवटा पोजिटिभ चार्ज। यहाँ कतिवटा पोजिटिभ चार्ज धेरै छ, 5वटा, त्यसैले यहाँ इलेक्ट्रोन एड गर्ने। 5वटा इलेक्ट्रोन एड गर्दाखेरि 5 × 1 6 नेगेटिभ चार्ज र यहाँ 8 पोजिटिभ चार्ज। ओभरअल 2 पोजिटिभ चार्ज भयो, यहाँ पनि 2 पोजिटिभ चार्ज पनि ब्यालेन्स। यो इक्वेसन ब्यालेन्स भयो। र इलेक्ट्रोनलाई त हामीले क्यान्सल गर्नुपर्छ। यहाँ 5वटा इलेक्ट्रोन, यहाँ दुईवटा इलेक्ट्रोन क्यान्सल गर्नु पर्यो भने यो इलेक्ट्रोनलाई
हामीले यदि 5 ले गुणन गर्यो भने यो 10 हुन्छ र यसलाई 2 ले गुणन गर्यो भने 10 हुन्छ। त्यसैले यो इक्वेसनलाई हामीले 5 ले गुणन गर्ने र यो इक्वेसनलाई हामीले 2 ले गुणन गर्ने र एड गर्ने, एडिङ गर्दाखेरि यो इक्वेसनलाई 5 ले गुणन गर्दाखेरि 5 टु जा 10 हुन्छ, 10H2O प्लस 5SO2 प्लस 2 ले गुणन गरेका छौँ भने 2MnO4 नेगेटिभ प्लस 2 जा 16H प्लस 2 5 जा 10 इलेक्ट्रोन गिव्स 5 ले गुणन हुँदाखेरि 5HSO4 नेगेटिभ प्लस 5 3 जा 15H प्लस 5 2 जा 10 इलेक्ट्रोन प्लस यहाँ यो 2 ले भएको छ भने 2Mn2 पोजिटिभ र यहाँ 2 4 जा 8H2O। ल अब हेर्नुहोस् त इलेक्ट्रोन 10 वटा इलेक्ट्रोन क्यान्सल हुन्छ, क्यान्सल। हाइड्रोजन आयोन 15 वटा हाइड्रोजन आयोन र यहाँ 16 वटा हाइड्रोजन आयोन, 15 वटा यहाँ आएर गर्दाखेरि एउटा हाइड्रोजन आयोन बाँकी रहन्छ। वाटर यहाँ 10 वटा वाटर, यहाँ 8 वटा वाटर छ, यो 8 यहाँबाट त घट्न सकिन्छ, यहाँ 2टा चाहिँ बाँकी रहन्छ वाटर सब्ट्र्याक्ट भइसकेपछि। अब चाहिँ यसलाई मिलाएर लेख्दाखेरि 2H2O प्लस 5SO2 प्लस 2MnO4 नेगेटिभ प्लस H प्लस gives 5HSO4 नेगेटिभ प्लस 2Mn2 पोजिटिभ। यसरी यहाँ क्वेश्चनमा चाहिँ एसिडिक मिडियम दिएको छ भने ब्यालेन्स इक्वेसनमा हाइड्रोजन आयोन हुनुपर्छ। यहाँ हाइड्रोजन आयोन छ, त्यसैले यो इक्वेसन के भयो, ब्यालेन्स भयो। अब ब्यालेन्स भयो कि भएन एकचोटि चेक गर्न सकिन्छ। म्याग्निज 2 वटा ब्यालेन्स, त्यसपछि सल्फर यहाँ 5 वटा, यहाँ सल्फर 5 वटा ब्यालेन्स। अक्सिजन यहाँ 2 और यहाँ 10 12 8 20 वटा अक्सिजन, यहाँ हेर्नु त 5 चौका 20 वटा अक्सिजन। हाइड्रोजन यहाँ 2 2 4 र एउटा 5 हाइड्रोजन, यहाँ पनि 5 हाइड्रोजन ब्यालेन्स। चार्ज यहाँ 2 वटा नेगेटिभ चार्ज, एउटा पोजिटिभ चार्ज, ओभरअल एउटा नेगेटिभ चार्ज छ, त्यसैले यहाँ 2 2 4 पोजिटिभ चार्ज, यहाँ 5 नेगेटिभ चार्ज, त्यसैले यहाँ पनि के छ, एउटा नेगेटिभ चार्ज, त्यसैले एटम र चार्ज दुवटै ब्यालेन्स भयो। अर्को हेरौँ हामी, ल यसलाई ब्यालेन्स गर। यो चाहिँ अल्कालाइन मिडियममा दिएको छ। अर्को खाले क्वेसन, यसलाई अक्सिडेसन हाफ रिडक्सन हाफ पहिला आइडेन्टिफाई गर्ने। यो त आयोनमा अलरेडी दिएकै छ। जिंकको यहाँ 0 अक्सिडेसन स्टेट, यहाँ जिंकको +2, त्यसैले जिंकको 0 बाट +2 भएको छ। जिंक चाहिँ यहाँ अक्सिडाइज भएको छ, अक्सिडेसन। र नाइट्रेट आयोनमा नाइट्रोजनको कति हुन्छ, +5 निकाल्न सकिन्छ। x मान्ने माइनस अक्सिजनको -2 हुन्छ, 3 वटा अक्सिजन छ भने 2 × 3 बराबर ओभरअल -1। यहाँ x बराबर कति भयो, -1 + 6 + 5, त्यसैले नाइट्रेट आयोनमा नाइट्रोजनको अक्सिडेसन स्टेट +5। एमोनियम आयोनमा नाइट्रोजनको निकाल्न सकिन्छ, नाइट्रोजनको x मान्ने। हाइड्रोजनको +1 हुन्छ, यहाँ 4 वटा छ भने +1 × 4 बराबर ओभरअल चार्ज +1। यहाँबाट x बराबर 1 - 4 कति आयो, -3, त्यसैले एमोनियम आयोनमा नाइट्रोजन चाहिँ -3 अक्सिडेसन स्टेटमा छ। अक्सिडेसन यहाँ त जिंकको अक्सिडेसन भएको छ र नाइट्रोजनको चाहिँ रिडक्सन भएको छ। पहिला अक्सिडेसन हाफलाई हामी ब्यालेन्स गर्छौं। अक्सिडेसन हाफ, जिंक चाहिँ अक्सिडाइज भएको छ जिंक आयोनमा। हाइड्रोजन र अक्सिजन बाहेक अरु जति छ त्यसलाई ब्यालेन्स गर्नुपर्छ। यहाँ त केही पनि छैन भने जिंक एउटा ब्यालेन्स, चार्ज मात्र ब्यालेन्स गर्न बाँकी। दुईटा पोजिटिभ चार्ज, यहाँ एउटा छैन भने 2 वटा हामी इलेक्ट्रोन एड गर्दाखेरि चार्ज ब्यालेन्स, यो इक्वेसन ब्यालेन्स भयो।
रिडक्सन हाफलाई ब्यालेन्स गर्दाखेरि नाइट्रेट आयोन चाहिँ एमोनियम आयोनमा रिड्युस भएको छ, यहाँ पोजिटिभ हो। हाइड्रोजन र अक्सिजन बाहेक अरू सबैलाई ब्यालेन्स गर्नु पर्यो, नाइट्रोजन एउटा ब्यालेन्स। अक्सिजन हाइड्रोजन भन्दा पहिला जहिले पनि हामीले अक्सिजन ब्यालेन्स गर्नुपर्छ। अक्सिजन ब्यालेन्स हुँदाखेरि हाइड्रोजन ब्यालेन्स गर्न सजिलो हुन्छ। अक्सिजन 3वटा, अक्सिजन एउटा पनि छैन, 3वटा अक्सिजन यहाँ कम छ भने 3वटा वाटर एड गर्ने, 3H2O अक्सिजन ब्यालेन्स। अब हाइड्रोजन यहाँ 4 र 6 10 र यहाँ एउटा पनि छैन भने 10H+ एड गर्ने, हाइड्रोजन ब्यालेन्स। अब चार्ज यहाँ 10वटा पोजिटिभ एउटा नेगेटिभ, ओभरअल 9वटा पोजिटिभ चार्ज, यहाँ एउटा पोजिटिभ चार्ज, त्यसैले 8वटा इलेक्ट्रोन एड गर्दाखेरि चार्ज ब्यालेन्स हुन्छ। यहाँ हेर्नुहोस् त 9वटा नेगेटिभ 10वटा पोजिटिभ, एउटा पोजिटिभ चार्ज, यहाँ पनि एउटा पोजिटिभ चार्ज, यो इक्वेसन ब्यालेन्स भयो। अब हामीले एड गर्दाखेरि इलेक्ट्रोन त क्यान्सल हुनुपर्छ, यसमा चाहिँ 2वटा इलेक्ट्रोन, यहाँ 8वटा इलेक्ट्रोन, यसलाई हामीले यदि 4 ले मल्टिप्लाई गर्ने हो भने 8 हुन्छ र यो 8 क्यान्सल हुन्छ, हामीले आफै सोच्नुपर्छ। त्यसैले यहाँ यो इक्वेसनलाई हामी 4 ले मल्टिप्लाई गरेर र एड गर्ने, एडिङ 4 ले मल्टिप्लाई गर्दाखेरि 4Zn प्लस यो जस्ताको जस्तै 10H प्लस नाइट्रेट आयोन प्लस यो 8वटा इलेक्ट्रोन गिव्स 4 ले मल्टिप्लाई गर्दाखेरि 4Zn 2 पोजिटिभ प्लस 4 2 जा 8 इलेक्ट्रोन, यो एमोनियम आयोन प्लस 3H2O यसले हामीले एड गर्छौँ। दुईटै हाफ इक्वेसनको चाहिँ रिएक्टेन्ट साइडमा एड गर्ने र दुईटैको प्रोडक्टलाई प्रोडक्ट साइडमा एड गर्ने सजिलो छ। अब हामीले 8वटा इलेक्ट्रोन क्यान्सल हुन्छ, क्यान्सल भयो। अब क्यान्सल हुने अरू केही छैन, यहाँ अल्कालाइन मिडियममा दिएको छ र यहाँ इक्वेसनमा हाइड्रोजन आयोन आयो, त्यसैले हामीले ब्यालेन्स गरेको इक्वेसनमा अल्कालाइन मिडियम छ भने हाइड्रोक्साइड आयोन हुनु पर्यो, यो हाइड्रोजन आयोन हुनु परेन। त्यसैले जतिवटा हाइड्रोजन आयोन जुनसुकै साइडमा बढी छ नि त्यतिवटा हामीले हाइड्रोक्साइड आयोन दुईटै साइडमा एड गर्नुपर्छ। अब यसलाई 10OH नेगेटिभ 10वटा हाइड्रोजन आयोन बढी छ, त्यसैले 10वटा हाइड्रोक्साइड आयोन यहाँ एड गर्ने। अब यहाँ एड गरिसकेपछि उता पनि एड गर्नु पर्यो, नत्र अनब्यालेन्स हुन्छ। 10OH नेगेटिभ दुईटै साइडमा एड गर्न सकिन्छ। यसलाई मिलाएर लेख्दाखेरि 4Zn प्लस 10वटा हाइड्रोजन आयोन र 10वटा हाइड्रोक्साइड आयोन मिलेर के बनाउँछ, पानी बनाउँछ 10 मोल, 10H2O भयो प्लस नाइट्रेट आयोन गिव्स 4Zn2 पोजिटिभ प्लस 3H2O प्लस एमोनियम आयोन प्लस 10OH नेगेटिभ। इक्वेसन ब्यालेन्स छ, तर हामीले 10वटा वाटर यहाँ 3वटा वाटर यहाँ, यो 3वटा त यो 10वटाबाट घट्न सकिन्छ नि, त्यसैले यो 3वटालाई यता ल्याएर घटाउँदाखेरि 10बाट यो 3 घट्दाखेरि कति बाँकी रहन्छ, यहाँ 7वटा वाटर, यो क्यान्सल हुन्छ। त्यसैले यो इक्वेसन के भयो, ब्यालेन्स भयो, चेक गर्न सकिन्छ। 4वटा जिंक ब्यालेन्स। नाइट्रोजन यहाँ एउटा नाइट्रोजन ब्यालेन्स। अक्सिजन एउटा अक्सिजन र 3वटा अक्सिजन, 4वटा अक्सिजन, यहाँ 7वटा अक्सिजन छ, या 10वटा अक्सिजन छ, यहाँ पनि 10वटा अक्सिजन ब्यालेन्स। हाइड्रोजन 7 दूना 14वटा हाइड्रोजन, यहाँ 10वटा हाइड्रोजन र 4वटा 14वटा हाइड्रोजन। चार्ज यहाँ -1 चार्ज र यहाँ पनि +1, 4 दूना 8 1 9, 9वटा पोजिटिभ 10वटा नेगेटिभ भने एउटा नेगेटिभ छ नि, यहाँ पनि एउटा नेगेटिभ, चार्ज पनि ब्यालेन्स भयो। अब हामी अर्को खालको क्वेसन लिन्छौँ, डिस्प्रोपोर्सनेसन रिएक्सन, जसमा चाहिँ योभन्दा छुट्टै खालको क्वेसन छ र त्यो चाहिँ मोलिकुलर फर्ममा छ, किनकि एक्जाममा पनि कहिलेकाहीँ आयोनिक फर्ममा नदिएर मोलिकुलर फर्ममा दिएको हुन्छ र त्यसलाई हामीले आयोन इलेक्ट्रोन मेथडबाट चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसलाई हेरौँ।
ल यसलाई हेरौँ। अहिले हामी जति ब्यालेन्स गरे त्यो सबै आयोनिक फर्ममा थियो, तर यो चाहिँ मोलिकुलर फर्ममा छ। यसलाई हामीले आफै चाहिँ आयोनमा टुक्र्याउनुपर्छ र त्यसपछि ब्यालेन्स गर्ने। आयोनलाई टुक्र्याउँदाखेरि यहाँ कपर आयोन प्लस नाइट्रिक एसिडलाई आयोनमा तोड्दाखेरि हाइड्रोजन आयोन र नाइट्रेट आयोनको कम्बिनेसन छ नाइट्रिक एसिड। यो चाहिँ क्युप्रिक आयोन प्लस नाइट्रेट आयोनको कम्बिनेसन। यो नाइट्रोजन डाइअक्साइड जस्ताको तस्तै वाटरलाई लेख्नै परेन, पछि अक्सिजन ब्यालेन्स गर्दाखेरि आफै आउँछ। आयोनमा त टुक्रियो। अब हामीले जुन आयोनमा चाहिँ अक्सिडेसन स्टेट चेन्ज भएको छैन भने त्यो आयोनलाई हामीले हटाउनु पर्छ। हाइड्रोजन आयोन त हामी पछि हाइड्रोजन ब्यालेन्स गर्दाखेरि आउँछ, त्यसैले यसलाई पनि लेख्नै परेन, जस्तै वाटरलाई पनि लेख्नै परेन। त्यसैले यो दुईटा रिएक्सन छ। अब यहाँ हेर्नु त, नाइट्रेट आयोन प्रोडक्ट साइडमा अक्सिडेसन स्टेट त चेन्ज हुँदैन, त्यसैले यसलाई पनि लेख्नु परेन। यो दुईटा इक्वेसन मात्र हो। कपर प्लस नाइट्रेट आयोन गिव्स क्युप्रिक आयोन प्लस नाइट्रोजन डाइअक्साइड। यो चाहिँ आयोनिक फर्ममा आयो। अब हामीले यसलाई कपरको अक्सिडेसन स्टेट 0, नाइट्रेट आयोनमा नाइट्रोजनको +5 हुन्छ, भर्खरै निकाल्यौँ हामी। क्युप्रिक र नाइट्रोजन डाइअक्साइडमा कति हुन्छ, x - 4 = 0, x = +4। त्यसैले यहाँ हेर्नुहोस् त, कपरको अक्सिडेसन भएको छ र नाइट्रेट आयोनबाट नाइट्रोजन डाइअक्साइडमा जाँदाखेरि नाइट्रोजनको चाहिँ रिडक्सन भएको छ। त्यसैले अक्सिडेसन हाफलाई पहिला ब्यालेन्स गर्दाखेरि कपर क्युप्रिक आयोनमा अक्सिडाइज भएको छ। कपर त ब्यालेन्स, चार्ज मात्र अनब्यालेन्स छ, दुईवटा पोजिटिभ, यहाँ एउटा पनि छैन भने दुईवटा इलेक्ट्रोन यहाँ एड गर्दाखेरि चार्ज ब्यालेन्स। रिडक्सन हाफमा चाहिँ रिडक्सन हाफ नाइट्रेट आयोन चाहिँ नाइट्रोजन डाइअक्साइडमा रिड्युस भएको छ। नाइट्रोजन एउटा ब्यालेन्स, अक्सिजन तीनवटा, यहाँ दुईवटा, एउटा अक्सिजन कम छ भने एउटा वाटर एड गर्ने, अक्सिजन ब्यालेन्स भयो। हाइड्रोजन यहाँ दुईवटा, यहाँ एउटा पनि छैन भने हाइड्रोजन आयोन एड गरेर हाइड्रोजन ब्यालेन्स। अब चार्ज, दुईवटा पोजिटिभ एउटा नेगेटिभ, ओभरअल एउटा पोजिटिभ चार्ज, यहाँ एउटा पनि छैन भने एउटा इलेक्ट्रोन पनि एड गर्ने, चार्ज पनि ब्यालेन्स। यो इक्वेसन ब्यालेन्स भयो। एड गर्दाखेरि इलेक्ट्रोनलाई त क्यान्सल गर्नुपर्छ, यहाँ दुईवटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन छ, त्यसैले यो इक्वेसनलाई हामीले 2 ले मल्टिप्लाई गर्नु पर्यो। दुईवटा इलेक्ट्रोन हुन्छ, दुईवटा क्यान्सल हुन्छ, त्यसैले यो इक्वेसनलाई 2 ले मल्टिप्लाई गरेर एड गर्नु पर्यो। एडिङ कपर प्लस 2 ले मल्टिप्लाई गर्दाखेरि 2 इलेक्ट्रोन प्लस 2H प्लस 2 नाइट्रेट आयोन गिव्स क्युप्रिक आयोन प्लस 2 इलेक्ट्रोन प्लस यहाँ 2 नाइट्रोजन डाइअक्साइड 2 वाटर। यसरी हामी एड गऱ्यौँ। एडिङ गर्दाखेरि दुईवटा इलेक्ट्रोन क्यान्सल हुन्छ, इलेक्ट्रोन क्यान्सल। अब हाइड्रोजन आयोन त छैन, यसलाई कपर प्लस 2H प्लस 2 नाइट्रेट आयोन गिव्स क्युप्रिक आयोन 2NO2 प्लस 2H2। यो इक्वेसन चाहिँ ब्यालेन्स भयो। तर हामीले क्वेसन यदि मोलिकुलर फर्ममा दिएको छ भने हामीले ब्यालेन्स गरिसकेपछि यसलाई चाहिँ फेरि मोलिकुलर फर्ममा कन्भर्ट गर्नुपर्छ। यसरी यसलाई मोलिकुलर फर्ममा कन्भर्ट गर्नलाई हामी यहाँ हेर्नु त, कपर नाइट्रेटमा दुईवटा नाइट्रेट आयोन छ, त्यसैले यहाँ हामी यसलाई हामीले कपर नाइट्रेटमा कन्भर्ट गर्नलाई 2NO3 नेगेटिभ यहाँ एड गर्ने, त्यसैले यो कन्भर्ट हुन सक्छ यसरी नाइट्रेट आयोन। अब दुईवटा नाइट्रेट आयोन यहाँ एड गरिसकेपछि दुईवटा त यहाँ पनि एड गर्नु पर्यो, त्यसैले प्लस 2NO3 नेगेटिभ यसरी। अब यसलाई ब्यालेन्स गरेर लेख्दाखेरि कपर प्लस
यो यहाँ 4 हुन्छ, यहाँ पनि 4 हुन्छ। (4H+) अब यहाँ हामीले मोलिकुलर फर्ममा यसलाई कन्भर्ट गर्नु पर्यो भने यहाँ नाइट्रेट आयन, 2वटा नाइट्रेट आयन चाहिन्छ। त्यसैले हामी यहाँ 2NO3 नेगेटिभ यहाँ एड गर्ने, यहाँ पनि 2NO3 नेगेटिभ यहाँ पनि एड गर्ने। अब यहाँ हेर्नुहोस् त, यो कपर प्लस 4वटा नाइट्रेट आयन र 4वटा हाइड्रोजन आयन कम्बाइन भएर चाहिँ 4 मोल नाइट्रिक एसिड बनाउँछ, गिव्स क्युप्रिक आयन। र 2वटा नाइट्रेट आयन चाहिँ कम्बाइन भएर कपर नाइट्रेट प्लस 2NO2 प्लस 2H2O, यसरी चाहिँ यो इक्वेसन पनि ब्यालेन्स भयो। अब हामी आजको लास्ट क्वेसन हेर्छौँ, लास्ट इक्वेसन मेन्टेन यसलाई। ओके, ल यसलाई ब्यालेन्स गरौँ। लास्ट इक्वेसन आजको हाम्रो र सबभन्दा इम्पोर्टेन्ट क्वेसन, एक्जाममा यस्तै खाले क्वेसन चाहिँ आउन सक्छ, यस्तै खालको क्वेसन आउने सम्भावना हुन्छ। अब यसलाई यो अल्कालाइन मिडियममा चाहिँ रिडक्सन भइरहेको छ, किनकि यहाँ अल्कालीसित फस्फोरस रिएक्सन गरेको छ। यहाँ हामी फस्फोरस आफैसित जोडेको छ, अक्सिडेसन स्टेट 0। यहाँ फस्फोरसको कति हुन्छ -3, हाइड्रोजनको +3, उता गएर -3 हुन्छ। त्यसैले फस्फोरसको यहाँ -3। यहाँ चाहिँ हेर्नु त, अल्काली मेटल सोडियम, अक्सिजन, हाइड्रोजन, यिनीहरूले चाहिँ अक्सिडेसन स्टेट चेन्ज गर्दैन। यसमा चाहिँ फस्फोरसको अक्सिडेसन स्टेट निकाल्ने हो भने सबभन्दा पहिला यसलाई आयोनमा टुक्राउन सकिन्छ। यहाँ आयोनमा टुक्राउँदाखेरि सोडियम आयोन यहाँबाट पनि रिमुभ गर्दाखेरि हाइड्रोक्साइड आयोन बाँकी रहन्छ। यहाँबाट सोडियम यो रिमुभ गर्दाखेरि नेगेटिभ चार्ज यहाँ आउँछ। फस्फोरसको यहाँ 0 र यहाँ फस्फोरसको निकाल्दाखेरि हाइड्रोजनको 2 प्लस फस्फोरसको x मान्ने, -2 × 2 = -1। यहाँबाट x - 4 कति भयो -2, x = -1 + 2 + 1। त्यसैले फस्फोरसको यहाँ +1 अक्सिडेसन स्टेट छ। यहाँ हेर्नुहोस् त, एउटै फस्फोरसकै यहाँ रिडक्सन भएको छ र फस्फोरसकै अक्सिडेसन पनि भएको छ। यस्ता खालको इक्वेसनलाई हामी भन्छौँ डिस्प्रपोर्सनेसन रिएक्सन। त्यसैले यसलाई हामी फस्फोरसलाई चाहिँ रिड्युस भएको छ, फस्फोरस नै यहाँ अक्सिडाइज पनि भएको छ। फस्फोरसलाई अक्सिडेसन हाफ लेख्दाखेरि H2PO2 नेगेटिभ अक्सिडाइज भएको छ। रिडक्सन हाफ चाहिँ फस्फोरस चाहिँ PH3 मा चाहिँ रिड्युस भएको छ। यसलाई पहिला ब्यालेन्स गर्दाखेरि फस्फोरस एउटा, यहाँ फस्फोरस 4 छ। यसरी 4वटा यहाँ एउटा भने यहाँ 4 थप्ने, फस्फोरस ब्यालेन्स। अक्सिजन 4 × 8, यहाँ एउटा पनि छैन भने 8 H2O थप्दाखेरि अक्सिजन ब्यालेन्स। अब हाइड्रोजन 8वटा हाइड्रोजन, यहाँ पनि 16वटा हाइड्रोजन। 8वटा हाइड्रोजन यहाँ कम छ भने 8H+ थप्ने, हाइड्रोजन ब्यालेन्स। अब चार्ज यहाँ 4वटा नेगेटिभ, 8वटा पोजिटिभ। 4वटा पोजिटिभ चार्ज, यहाँ एउटा पनि चार्ज छैन भने 4वटा इलेक्ट्रोन थप्दाखेरि चार्ज ब्यालेन्स। यो इक्वेसन ब्यालेन्स भयो। रिडक्सन हाफलाई ब्यालेन्स गर्दाखेरि फस्फोरस 4 एउटा छ भने 4 फस्फोरस ब्यालेन्स। अक्सिजन छैन, हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो। 4 × 12वटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन छैन, 12H+ हाइड्रोजन ब्यालेन्स। चार्ज यहाँ 12वटा पोजिटिभ चार्ज, यहाँ एउटा पनि छैन, 12वटा इलेक्ट्रोन पनि एड गर्नुपर्छ। यो इक्वेसन पनि ब्यालेन्स भयो। एड गर्दाखेरि इलेक्ट्रोन कट्नु पर्यो। इलेक्ट्रोन यहाँ 12वटा, यहाँ 4वटा छ। यो 4लाई 12 बनाउनु पर्यो भने 3ले यो इक्वेसनलाई मल्टिप्लाई गरिदिने। 3ले मल्टिप्लाई गर्दाखेरि 8 × 3 = 24 H2O प्लस 3P4 प्लस यसको रिएक्टेन्टमा P4 प्लस 12H प्लस 12 इलेक्ट्रोन गिव्स। 3ले मल्टिप्लाई गर्दाखेरि 3 × 4 = 12, 12
H2PO2 नेगेटिव प्लस R3 24 H प्लस प्लस 3 चौका 12 इलेक्ट्रोन प्लस यो 4 PH3। अब यसलाई हेरौँ त 12वटा इलेक्ट्रोन 12वटा इलेक्ट्रोन क्यान्सल हुन्छ, यसलाई क्यान्सल गरौँ। हाइड्रोजन आयोन 12वटा हाइड्रोजन आयोन 24वटा हाइड्रोजन आयोन, यो 12वटा उता गएर घट्न सक्छ, यहाँ 12वटा बाँकी रहन्छ, यो यहाँबाट घटेर गयो। अब यसलाई मिलाएर लेख्दाखेरि 3P4 एउटा P4 भने 4P4 प्लस वाटर यहाँ 24 H2O gives 12 H2PO2 नेगेटिव प्लस 4 PH3 प्लस 12 H प्लस। यसरी चाहिँ यो इक्वेसन ब्यालेन्स भयो। तर यहाँ चाहिँ हाइड्रोक्साइड आयोन दिएको छ, त्यसैले इक्वेसनमा हामीले हाइड्रोजन आयोन त छोड्नु परेन, हाइड्रोक्साइड आयोनमा कन्भर्ट गर्नु पर्यो भने जतिवटा हाइड्रोजन आयोन जुनसुकै साइडमा बढी छ त्यतिवटा हाइड्रोक्साइड आयोन दुईटै साइडमा एड गर्ने। 12वटा हाइड्रोजन आयोन बढी छ भने 12 हाइड्रोक्साइड आयोन, यहाँ पनि 12 हाइड्रोक्साइड आयोन मिलाएर लेख्दाखेरि 4P4 प्लस 24 H2O प्लस 12 OH नेगेटिव gives 12 H2PO2 नेगेटिव प्लस 4 PH3 प्लस 12वटा हाइड्रोजन आयोन 12वटा हाइड्रोक्साइड आयोन मिलेर 12 मोल पानी बनाउँछ यसरी। अब 24 वाटर 12 वाटर, यो चाहिँ 12वटा वाटर यहाँ आएर घट्न सक्छ, यहाँ चाहिँ 12 बाँकी रहन्छ, यो घट्दाखेरि यो इक्वेसन अब ब्यालेन्स भयो। तर यहाँ हामीले मोलिकुलर फर्ममा दिएको थियो, हामीले मोलिकुलर फर्ममा यसलाई कन्भर्ट गर्नु पर्यो भने यहाँ हेर्नुहोस् त 12वटा हाइड्रोक्साइड आयोन, यहाँ 12वटा चाहिँ यो चाहिँ फस्फोरसको आयोन, हामीले के गर्छौँ 12वटा सोडियम यहाँ जोड्ने हो भने प्लस 12वटा सोडियम आयोन यहाँ जोड्दाखेरि 12वटा यहाँ पनि जोड्न सकिन्छ। सोडियम आयोन दुईटै साइडमा बराबर आयोन त एड गर्न सकिन्छ। अब यसलाई 4P4 प्लस 12 H2O प्लस 12वटा सोडियम आयोन 12वटा हाइड्रोक्साइड आयोन मिलेर 12वटा NaOH बनाउँछ। अब 12 H2P, अब यहाँ हेर्नुहोस् त 12वटा फस्फोरसको आयोन यो 12वटा सोडियम आयोन कम्बाइन भएर यसलाई 12 NaH2PO2 बनाउँछ पहिलाकै कम्पाउन्ड प्लस 4PH3। यो इक्वेसन कम्प्लिटली ब्यालेन्स भयो। तर हामीले एउटा कुरा अझ यसलाई सिम्प्लिफाई गर्न सकिन्छ, सबैको कोएफिसिएन्ट चाहिँ 4 को मल्टिपल छ। यहाँ हेर्नुहोस् त 4 12 पनि 4 को मल्टिपल, यो यहाँ 12 4 को मल्टिपल, यहाँ 12 यहाँ 4, त्यसैले 4 ले यो सबै डिभाइड गर्दाखेरि वा 4 कमन लिएर हटाउँदाखेरि P4 प्लस 3 H2O प्लस 3 NaOH gives 3 NaH2PO2 प्लस PH3। यसरी हामीले 4 कमन लिएर हटाउन सकिन्छ। यो कम्प्लिटली ब्यालेन्स भयो। चेक गर्नको लागि फस्फोरस 4वटा, फस्फोरस चाहिँ यहाँ 4वटा, यहाँ 3वटा फस्फोरस, यहाँ पनि एउटा 4वटा, सोडियम 3वटा, सोडियम 3वटा ब्यालेन्स। त्यसपछि अक्सिजन 3 र यहाँ 3 6वटा अक्सिजन र यहाँ पनि 3 दुना 6वटा अक्सिजन। हाइड्रोजन यहाँ 6 र 3 9वटा हाइड्रोजन र यहाँ 6 3 9वटा हाइड्रोजन ब्यालेन्स। यसरी यो इक्वेसन पनि के भयो ब्यालेन्स भयो। यदि हामीले यसरी मोलिकुलर फर्ममा दिएको छ भने ब्यालेन्स गरिसकेपछि चाहिएको यदि आयोन दुईटै साइडमा एड गरेर वापस चाहिँ यसरी मोलिकुलर फर्ममा कन्भर्ट गर्न सकिन्छ। यसरी चाहिँ आज हामी
आयोन इलेक्ट्रोन मेथडबाट कसरी जस्तो सुकै कम्प्लेक्स इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्न सकिन्छ त्यो तपाईहरुलाई अब आइडिया आयो होला। तबसम्म यो नोट गरेर चाहिँ रिभाइज गर्दै गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।